मभन्दा अगाडि नै बोल्ने साथीहरूले नेकपा एमालेको बारेमा के कस्ता कामहरू गर्यो भनेर संक्षिप्तमा केही कुराहरू राखिसक्नु भएको छ। अब के गर्न चाहन्छ भन्ने कुरा पनि राखिसक्नु भएको छ। त्यसकारण मैले धेरै राखिरहनु पर्ने आवश्यकता छैन। तपाईहरुले आफै पनि बुझिसक्नु भएको छ। नेकपा एमाले बुझेर अरू पार्टीहरू पनि बुझेर सबै पार्टीका नीति विचार व्यवहार बुझेर नै आज माओवादी केन्द्र नेपाली कांग्रेस लगायतका पार्टीहरू परित्याग गरेर नेकपा एमालेमा साथीहरू प्रवेश गर्दै हुनुहुन्छ। नबुझेर होइन, दशकौंसम्म नेपालका पार्टीहरू हेरेर, दशकौंसम्म नेपालका पार्टीहरूको विचार र व्यवहार हेरेर, भन्छन् के र गर्छन् के त्यो पनि हेरेर आज थुप्रै साथीहरू नेकपा एमालेमा प्रवेश गर्दै हुनुहुन्छ। नेकपा एमालेमा आज प्रवेश गर्नुहुने सम्पूर्ण साथीहरूलाई म एमाले परिवारमा हार्दिक स्वागत गर्न चाहन्छु र तपाईहरुको आगामी दिन अत्यन्तै सफल होस्, हार्दिक शुभकामना भन्न चाहन्छु। नेकपा एमालेमा प्रवेश गरेपछि तपाईहरुलाई कहिल्यै पश्चाताप हुने छैन। नेकपा एमाले को कार्यकर्ता हुनु एउटा गर्वको विषय हो, गौरवको विषय हो। किनभने नेकपा एमाले नेपाल राष्ट्रको उन्नति, नेपाल राष्ट्रको प्रगति र जनताका समस्याहरू समाधान गर्दै जनताका सुखका निम्ति काम गर्ने पार्टी, त्यसका निम्ति सङ्घर्ष गर्ने पार्टी हो, त्यसका निम्ति लोकतान्त्रिक आन्दोलनमा अगुवाई गर्ने पार्टी हो। लोकतन्त्र भन्ने मात्रै होइन, लोकतन्त्रका नाममा आफ्नो शासन स्थापना गर्ने र त्यो शासनको सहारा लिएर लुटपाट गर्ने पार्टी एमाले होइन। नेकपा एमाले देश बनाउने पार्टी। यस पार्टीमा आएर सबै साथीहरूलाई अत्यन्तै गर्वानुभूति हुनेछ। म यस पार्टीमा प्रवेश गर्नुभएकोमा सबै साथीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईहरुले राम्रो पार्टी छान्नु भएको छ, छान्न सफल हुनुभएको छ। तपाईहरुलाई हार्दिक बधाई पनि भन्न चाहन्छु। अरू साथीहरू अहिले पनि विभिन्न पार्टीमा अल्मलिएर अझै पनि अल्मलिरहनु भएको छ। ती साथीहरूलाई र खास गरेर वामपन्थी खोल ओढेर, कम्युनिस्टको खोल ओढेर प्रतिक्रियावादी काम गर्ने, दक्षिणपन्थीहरूको सेवामा समर्पित हुने, कम्युनिस्ट पार्टी फुटाउने, कम्युनिस्ट सरकार ढाल्ने र आफूलाई लगेर प्रतिक्रियावादी खेमामा, दक्षिणपन्थी खेमामा समाहित गर्ने नकली वामपन्थी, आडम्बरी वामपन्थी, वामपन्थीको खोल ओढेका त्यस्ता तत्त्वहरू र तिनका पार्टीहरूमा अब नअल्मलिनका लागि म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, साथीहरूलाई आग्रह गर्न चाहन्छु। वामपन्थी खोल ओढेका पार्टीमा साथीहरू नअल्मलिनुहोस्, नेकपा एमालेमा आउनुहोस्। नेकपा एमाले मात्रै वामपन्थी अर्थात् परिवर्तन चाहने, वामपन्थी अर्थात् देशमा उन्नति प्रगति चाहने, जनतालाई अधिकार सम्पन्न बनाउने, सामाजिक न्याय र समानता दिने यो पार्टी, महिलाहरूको समानताका अधिकारका लागि लड्ने, पछाडि परेका समुदायहरूका लागि सङ्घर्ष गर्ने र समानताको हक प्राप्तिका निम्ति सङ्घर्ष गर्ने, त्यो अवस्था ल्याएर छोड्ने त्यो पार्टी नेकपा एमाले। मलाई सम्झना छ 51-52 वर्ष अगाडि हामीले नेपालमा लोकतान्त्रिक आन्दोलन ध्वस्त भएका बेला, वामपन्थी आन्दोलन पनि ध्वस्त भएका बेला, त्यस्तो अवस्थामा लोकतान्त्रिक गणतन्त्र स्थापनाका निम्ति एउटा सङ्घर्षको बिगुल फुकेका थिए। त्यसबेला हाम्रो सामर्थ्य, हाम्रो शक्ति अत्यन्तै सानो थियो, तर आधा शताब्दीभन्दा अलिक लामो समय त लाग्यो। तर आज हामीले यस शक्तिलाई
देशको नेतृत्व गर्न सक्ने एउटा सबल शक्ति, नेपाली जनतालाई देशभरि सङ्गठित गर्न सक्ने एउटा सबल शक्तिको रूपमा नेकपा एमालेलाई उठाउन सकेका छन्। आज नेकपा एमालेलाई सरकारमा जान नदिन, सरकारमा पुग्यो भने एमाले के काम गर्छ भन्ने थाहा छ, त्यसकारण जान नदिन धेरै प्रयास भए। हामीले ती दुष्प्रयासहरूलाई असफल पार्यौँ र एमालेलाई सरकारमा पुर्यायौँ। पहिले 51 सालमा अल्पमतको भए पनि हामीले सरकार बनायौँ र आफ्नो गाउँ आफै बनाऊ जस्ता, ज्येष्ठ नागरिक भत्ता जस्ता अनेक कार्यक्रमहरू, नौसका कार्यक्रम जस्ता अनेक कार्यक्रमहरू लिएर अगाडि बढ्यौँ। त्यसै बेला हामीले कर्मचारीहरूको सम्बन्धमा, प्रहरीहरूको सम्बन्धमा, सेनाको सम्बन्धमा श्रेणीविहीन अवस्थाबाट सिपाहीहरूलाई श्रेणीमा उठायौँ। यस्ता अनेक कामहरू गऱ्यौँ। देशव्यापी रूपमा आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम मार्फत बजेट छुट्याएर गाउँ गाउँमा विकासको लहर सिर्जना। त्यसलाई पनि अहिलेको जस्तै अदालतबाट, जनताबाट होइन, चुनावमा जान नदिएर बाटो छेकेर अदालतबाट, सरकारबाट हटाउने काम। फेरि यति समय पर आइसकेपछि 26 वर्ष अगाडि पछाडि फेरि अहिले पनि नेकपा एमाले जसरी देश विकासको काम गर्दै थियो त्यसलाई रोक्नका लागि पहिले पार्टीभित्र अन्तर्विग्राम मचाइयो र कम्युनिस्ट खोल ओढेका कम्युनिस्ट विरोधी तत्त्वहरू कम्युनिस्ट पार्टीलाई फुटाउने काममा, त्यसलाई ध्वस्त पार्ने उद्योगमा लागे। त्यसलाई हामीले पराजित गर्दै गयौँ। त्यसो भएपछि संसदबाट होइन, संसदबाट सरकार बन्नुपर्ने त्यहाँबाट हुन दिएन, त्यहाँबाट भएन। संसदलाई थाहा नदिकन अन्यत्रैबाट प्रधानमन्त्री हटाउने, प्रधानमन्त्री नियुक्त गर्ने अनेक कामहरू भए। परमादेशबाट सरकार बन्यो, नेकपा एमालेलाई सरकारबाट हटाइयो। पहिले पनि अदालतबाटै हटाइएको थियो। अहिले पनि एमाले काम गर्न नसकेर होइन, दुनियाँ हल्लाउने गरी काम गरेर नेकपा एमाले अगाडि बढेपछि, नेपाल अगाडि बढेपछि नेकपा एमालेको सरकार ढाल्ने काम। म यहाँहरूलाई भन्न चाहन्छु, नेकपा एमाले नेतृत्व गरेको सरकारका बेला नेपाल विश्व ब्याङ्कले प्रशंसा गरेको थियो। दक्षिण एसियाको उदाउँदो सूर्य हो नेपाल आर्थिक उन्नतिको हिसाबले। उदाउँदो सूर्यको रूपमा नेकपा एमाले विकासको बाटोमा अगाडि बढेको छ। जहाँसुकै पनि हामीले हेऱ्यौँ भने शिक्षाको क्षेत्रमा युनेस्कोले हामीलाई प्रशंसा गरेको थियो, तीव्र विकास गर्यो। स्वास्थ्यको क्षेत्रमा विश्व स्वास्थ्य सङ्गठनले हाम्रो प्रशंसा गरेको थियो। कोभिड विरुद्धको हाम्रो लडाइँ सफलताका साथ हामीले लडेकोमा, हामीसँग साधन स्रोत नभए पनि हामीले लडेकोमा विश्व स्वास्थ्य सङ्गठनले हामीलाई प्रशंसा गरेको छ। त्यसकारण नेकपा एमालेलाई षड्यन्त्र गरेर केही तत्त्वहरूले हटाउनु। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, षड्यन्त्र सधैँ काम लाग्दैन। जनता सर्वशक्तिमान छ। सर्वशक्तिमान जनताका बिचमा जान प्रतिक्रियावादीहरू सधैँ डराउँछन्। त्यसै कारण चुनावमा जान डराइरहेको छ। म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, स्थानीय तहको निर्वाचन फागुनमा गर्नुपर्ने हो कानुन अनुसार। स्थानीय निर्वाचन सम्बन्धी ऐनमा के व्यवस्था छ भने पहिलोपल्ट निर्वाचन जुन हुन्छ स्थानीय तहको पटक पटक गरेर फेज वाइज हुन्छ भने, चरणबद्ध निर्वाचन हुन्छ भने पहिलो चरणमा जुन निर्वाचन हुन्छ त्यसैलाई निर्वाचनको समय मानिन्छ। तर त्यो निर्वाचनको समय मानेर त्यसभन्दा 2 महिना अगाडि स्थानीय निकायको निर्वाचन गर्नुपर्छ भनेको फागुनमा गरिसक्नुपर्छ। तर फागुनमा निर्वाचन गर्ने कुनै सम्भावना छैन, किनभने यो सरकार लुटमारमा लागेको छ। अहिले चुनावतिर होइन। यस सरकारले स्थानीय तहहरूलाई जनप्रतिनिधिविहीन बनाउने, कर्मचारी मार्फत चलाउने त्यो षड्यन्त्र गर्दैछ, जुन 59 सालमा पनि गरेको थियो। 59 सालमा चुनाव गराइएन। चुनाव नगराएर कर्मचारीको
जनप्रतिनिधिको म्याद थपिएन, कर्मचारीलाई जिम्मा लगाइयो, जसले गर्दा स्थानीय तहहरू जनप्रतिनिधिविहीन र पङ्गु भए। त्यसपछि बल्ल 74 सालमा हामीले चुनाव गरेर 54 सालपछि 20 वर्षमा स्थानीय तहको चुनाव भएर स्थानीय जनप्रतिनिधि मार्फत हामीले हाँक्ने मौका पायौँ। किनभने हाम्रो हातमा सरकार पर्ने मौका मिल्यो। जब हाम्रो हातमा पर्यो, अघि नै हाम्रा उपाध्यक्ष, पूर्व प्रधानमन्त्री, अर्थमन्त्रीजीले भनिसक्नुभयो, हाम्रो हातमा पर्दा हामीले कसरी गरेका छौँ, हाम्रो हातमा पर्दा हामीले संविधान बनाउने कस्तो भूमिका खेल्यो। म त्यसमा दोहोऱ्याएर जान चाहन्न, यहाँहरूलाई थाहा छ, हामीसँग समय थोरै छ, अहिले सविस्तार व्याख्या गर्न सकिन्न। फेरि अर्को कुरा के भने, यहाँहरूसँग प्रत्यक्ष भेटघाट गर्ने कुराका लागि म आएको हो। यहाँहरूले मेरो कुरा त सुनि पनि राख्नुभएको छ, रेडियोमा सुन्नुभएको छ, टेलिभिजनमा सुन्नुभएको छ, युट्युबहरूमा सुन्नुभएको छ, अन्य अखबारहरूमा सुन्नुभएको छ, अनलाइनहरूमा सुन्नुभएको छ, विभिन्न माध्यमहरूबाट यहाँहरूले मेरा कुराहरू सुन्नुभएको छ। हरेक कार्यक्रमहरूमा जुन प्रत्यक्ष प्रसारण हुन्छ त्यसबाट यहाँहरूले मेरा कुराहरू सुन्नुभएको छ। त्यसकारण मलाई लाग्छ मेरा कुराहरू यहाँहरूले नसुनेको अवस्था होइन। तर फेरि पनि म यहाँ प्रत्यक्ष रूपमा तपाईँहरूसँग भेटेर तपाईँहरूप्रतिको मेरो सम्मान, तपाईँहरूप्रतिको मेरो आशा, तपाईँहरूप्रतिको मेरो विश्वास त्यो व्यक्त गर्न र देश बनाउनका लागि, देश बिग्रिन नदिनका लागि, देशलाई स्वाभिमानपूर्वक उभिन सक्ने बनाउनका लागि, देशको अर्थतन्त्र अगाडि बढाउनका लागि, देशबाट गरिबी हटाउनका लागि, पछौटेपन हटाउनका लागि, अर्थात् संक्षिप्तमा भन्ने हो भने सुशासन र विकासको बाटोबाट समृद्ध नेपाल र सुखी नेपाली बनाउनका लागि नेकपा एमालेलाई सङ्खुवा सभावासी दाजुभाइ दिदीबहिनीहरूले साथ दिँदै आउनुभएको छ। म धन्यवाद भन्न चाहन्छु। अब हिजोभन्दा बढी जोरदार ढङ्गले नेकपा एमालेलाई साथ दिनुहोस्। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, किनभने जनताको साथबाट मात्रै देश बनाउन सकिन्छ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। यो जिल्ला, हामीलाई यस जिल्लामा चाहिएको एउटा सांसद। आज सङ्खुवा सभा जिल्लाको खाँदबारीमा नेकपा एमाले पार्टीको 8औं जिल्ला अधिवेशनको उद्घाटन समारोह भइरहेको छ। म सबभन्दा पहिले त नेकपा एमालेको यो 8औं जिल्ला अधिवेशन अत्यन्तै भव्यताका साथ शुभारम्भ भएको छ। यसलाई अत्यन्तै सफलताका साथ सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। नेकपा एमालेको काँधमा देश बनाउने जिम्मा छ, देश बनाउने अभिभारा छ। त्यो अभिभारा पुरा गर्न नदिन नेकपा एमालेका अगाडि विभिन्न बाधा व्यवधानहरू पनि छन्। ती बाधा व्यवधान पन्छाउने गरी तपाईँहरूले यस अधिवेशनलाई सम्पन्न पार्नुहोस्। अध्यक्ष महोदय, नेताजीहरू र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मभन्दा अगाडि नै बोल्ने साथीहरूले नेकपा एमालेको बारेमा के कस्ता कामहरू गर्यो भनेर संक्षिप्तमा केही कुराहरू राखिसक्नु भएको छ। अब के गर्न चाहन्छ भन्ने कुरा पनि राखिसक्नु भएको छ। त्यसकारण मैले धेरै राखिरहनु पर्ने आवश्यकता छैन। तपाईहरुले आफै पनि बुझिसक्नु भएको छ। नेकपा एमाले बुझेर, अरू पार्टीहरू पनि बुझेर, सबै पार्टीका नीति, विचार, व्यवहार बुझेर नै आज माओवादी केन्द्र, नेपाली कांग्रेस लगायतका
पार्टीहरू परित्याग गरेर नेकपा एमालेमा साथीहरू प्रवेश गर्दै हुनुहुन्छ। नबुझेर होइन, दशकौँसम्म नेपालका पार्टीहरू हेरेर, दशकौँसम्म नेपालका पार्टीहरूको विचार र व्यवहार हेरेर, भन्छन् के र गर्छन् के त्यो पनि हेरेर आज थुप्रै साथीहरू नेकपा एमालेमा प्रवेश गर्दै हुनुहुन्छ। नेकपा एमालेमा आज प्रवेश गर्नुहुने सम्पूर्ण साथीहरूलाई म एमाले परिवारमा हार्दिक स्वागत गर्न चाहन्छु र तपाईहरूको आगामी दिन अत्यन्तै सफल होस्, हार्दिक शुभकामना भन्न चाहन्छु। नेकपा एमालेमा प्रवेश गरेपछि तपाईहरूलाई कहिल्यै पश्चाताप हुने छैन। नेकपा एमाले को कार्यकर्ता हुनु एउटा गर्वको विषय हो, गौरवको विषय हो, किनभने नेकपा एमाले नेपाल राष्ट्रको उन्नति, नेपाल राष्ट्रको प्रगति र जनताका समस्याहरू समाधान गर्दै जनताका सुखका निम्ति काम गर्ने पार्टी, त्यसका निम्ति सङ्घर्ष गर्ने पार्टी हो, त्यसका निम्ति लोकतान्त्रिक आन्दोलनमा अगुवाई गर्ने पार्टी हो। लोकतन्त्र भन्ने मात्रै होइन, लोकतन्त्रका नाममा आफ्नो शासन स्थापना गर्ने र त्यो शासनको सहारा लिएर लुटपाट गर्ने पार्टी एमाले होइन। नेकपा एमाले देश बनाउने पार्टी। यस पार्टीमा आएर सबै साथीहरूलाई अत्यन्तै गर्वानुभूति हुनेछ। म यस पार्टीमा प्रवेश गर्नुभएकोमा सबै साथीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईहरूले राम्रो पार्टी छान्नु भएको छ, छान्न सफल हुनुभएको छ, तपाईहरूलाई हार्दिक बधाई पनि भन्न चाहन्छु। अरू साथीहरू अहिले पनि विभिन्न पार्टीमा अल्मलिएर अझै पनि अल्मलिरहनु भएको छ। ती साथीहरूलाई र खास गरेर वामपन्थी खोल ओढेर, कम्युनिस्टको खोल ओढेर प्रतिक्रियावादी काम गर्ने, दक्षिणपन्थीहरूको सेवामा समर्पित हुने, कम्युनिस्ट पार्टी फुटाउने, कम्युनिस्ट सरकार ढाल्ने र आफूलाई लगेर प्रतिक्रियावादी खेमामा, दक्षिणपन्थी खेमामा समाहित गर्ने नकली वामपन्थी, आडम्बरी वामपन्थी, वामपन्थीको खोल ओढेका त्यस्ता तत्त्वहरू र तिनका पार्टीहरूमा अब नअल्मलिनका लागि म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, साथीहरूलाई आग्रह गर्न चाहन्छु, वामपन्थी खोल ओढेका पार्टीमा साथीहरू नअल्मलिनुहोस्, नेकपा एमालेमा आउनुहोस्। नेकपा एमाले मात्रै वामपन्थी अर्थात् परिवर्तन चाहने, वामपन्थी अर्थात् देशमा उन्नति प्रगति चाहने, जनतालाई अधिकार सम्पन्न बनाउने, सामाजिक न्याय र समानता दिने यो पार्टी, महिलाहरूको समानताका अधिकारका लागि लड्ने, पछाडि परेका समुदायहरूका लागि सङ्घर्ष गर्ने र समानताको हक प्राप्तिका निम्ति सङ्घर्ष गर्ने, त्यो अवस्था ल्याएर छोड्ने त्यो पार्टी नेकपा एमाले। मलाई सम्झना छ 51-52 वर्ष अगाडि हामीले नेपालमा लोकतान्त्रिक आन्दोलन ध्वस्त भएका बेला, वामपन्थी आन्दोलन पनि ध्वस्त भएका बेला, त्यस्तो अवस्थामा लोकतान्त्रिक गणतन्त्र स्थापनाका निम्ति एउटा सङ्घर्षको बिगुल फुकेका थिए। त्यस बेला हाम्रो सामर्थ्य, हाम्रो शक्ति अत्यन्तै सानो थियो, तर आधा शताब्दीभन्दा अलिक लामो समय त लाग्यो। तर आज हामीले यस शक्तिलाई देशको नेतृत्व गर्न सक्ने एउटा सबल शक्ति, नेपाली जनतालाई देशभरि सङ्गठित गर्न सक्ने एउटा सबल शक्तिको रूपमा नेकपा एमालेलाई उठाउन सकेका छौँ। आज नेकपा एमालेलाई सरकारमा जान नदिन, सरकारमा पुग्यो भने एमालेले के काम गर्छ भन्ने थाहा छ, त्यसकारण जान नदिन धेरै प्रयास भए। हामीले ती दुष्प्रयासहरूलाई असफल पार्यौँ र एमालेलाई सरकारमा पुर्यायौँ। पहिले 51 सालमा अल्पमतको भए पनि हामीले सरकार बनायौँ र आफ्नो गाउँ आफै बनाऊ जस्ता, ज्येष्ठ नागरिक भत्ता जस्ता अनेक कार्यक्रमहरू, नौसका कार्यक्रम जस्ता
अनेक कार्यक्रमहरू लिएर अगाडि बढ्यौँ। त्यसै बेला हामीले कर्मचारीहरूको सम्बन्धमा, प्रहरीहरूको सम्बन्धमा, सेनाको सम्बन्धमा श्रेणीविहीन अवस्थाबाट सिपाहीहरूलाई श्रेणीमा उठायौँ। यस्ता अनेक कामहरू गऱ्यौँ। देशव्यापी रूपमा आफ्नो गाउँ आफै बनाउँ कार्यक्रम मार्फत बजेट छुट्याएर गाउँ गाउँमा विकासको लहर सिर्जना। त्यसलाई पनि अहिलेको जस्तै अदालतबाट, जनताबाट होइन, चुनावमा जान नदिएर बाटो छेकेर अदालतबाट, सरकारबाट हटाउने काम। फेरि यति समय पर आइसकेपछि 26 वर्ष अगाडि पछाडि फेरि अहिले पनि नेकपा एमाले जसरी देश विकासको काम गर्दै थियो त्यसलाई रोक्नका लागि पहिले पार्टीभित्र अन्तर्विग्रह मचाइयो र कम्युनिस्ट खोल ओढेका कम्युनिस्ट विरोधी तत्त्वहरू कम्युनिस्ट पार्टीलाई फुटाउने काममा, त्यसलाई ध्वस्त पार्ने उद्योगमा लागे। त्यसलाई हामीले पराजित गर्दै गयौँ। त्यसो भएपछि संसदबाट होइन, संसदबाट सरकार बन्नुपर्ने, त्यहाँबाट हुन दिइएन, त्यहाँबाट भएन। संसदलाई थाहा नदिकन अन्यत्रैबाट प्रधानमन्त्री हटाउने, प्रधानमन्त्री नियुक्त गर्ने अनेक कामहरू भए। परमादेशबाट सरकार बन्यो, नेकपा एमालेलाई सरकारबाट हटाइयो। पहिले पनि अदालतबाटै हटाइएको थियो। अहिले पनि एमाले काम गर्न नसकेर होइन, दुनियाँ हल्लाउने गरी काम गरेर नेकपा एमाले अगाडि बढेपछि, नेपाल अगाडि बढेपछि नेकपा एमालेको सरकार ढाल्ने काम। म यहाँहरूलाई भन्न चाहन्छु, नेकपा एमाले नेतृत्व गरेको सरकारका बेला नेपाल विश्व ब्याङ्कले प्रशंसा गरेको थियो। दक्षिण एसियाको उदाउँदो सूर्य हो नेपाल आर्थिक उन्नतिको हिसाबले। उदाउँदो सूर्यको रूपमा नेकपा एमाले विकासको बाटोमा अगाडि बढेको छ। जहाँसुकै पनि हामीले हेऱ्यौँ भने शिक्षाको क्षेत्रमा युनेस्कोले हामीलाई प्रशंसा गरेको थियो, तीव्र विकास छ। स्वास्थ्यको क्षेत्रमा विश्व स्वास्थ्य सङ्गठनले हाम्रो प्रशंसा गरेको थियो। कोभिड विरुद्धको हाम्रो लडाइँ सफलताका साथ हामीले लडेकोमा, हामीसँग साधन स्रोत नभए पनि हामीले लडेकोमा विश्व स्वास्थ्य सङ्गठनले हामीलाई प्रशंसा गरेको छ। त्यसकारण नेकपा एमालेलाई षड्यन्त्र गरेर केही तत्त्वहरूले हटाउनु। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, षड्यन्त्र सधैँ काम लाग्दैन। जनता सर्वशक्तिमान छ। सर्वशक्तिमान जनताका बिचमा जान प्रतिक्रियावादीहरू सधैँ डराउँछन्। त्यसै कारण चुनावमा जान डराइरहेको छ। म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, स्थानीय तहको निर्वाचन फागुनमा गर्नुपर्ने हो कानुन अनुसार। स्थानीय निर्वाचन सम्बन्धी ऐनमा के व्यवस्था छ भने पहिलोपल्ट निर्वाचन जुन हुन्छ स्थानीय तहको पटक पटक गरेर फेज वाइज हुन्छ भने, चरणबद्ध निर्वाचन हुन्छ भने पहिलो चरणमा जुन निर्वाचन हुन्छ त्यसैलाई निर्वाचनको समय मानिन्छ। तर त्यो निर्वाचनको समय मानेर त्यसभन्दा 2 महिना अगाडि स्थानीय निकायको निर्वाचन गर्नुपर्छ भनेको फागुनमा गरिसक्नुपर्छ। तर फागुनमा निर्वाचन गर्ने कुनै सम्भावना छैन, किनभने यो सरकार लुटमारमा लागेको छ अहिले, चुनावतिर होइन। यस सरकारले स्थानीय तहहरूलाई जनप्रतिनिधिविहीन बनाउने, कर्मचारी मार्फत चलाउने त्यो षड्यन्त्र गर्दैछ, जुन 59 सालमा पनि गरेको थियो। 59 सालमा चुनाव गराइएन। चुनाव नगराएर कर्मचारीको जनप्रतिनिधिको म्याद थपिएन, कर्मचारीलाई जिम्मा लगाइयो, जसले गर्दा स्थानीय तहहरू जनप्रतिनिधिविहीन र पङ्गु भए। त्यसपछि बल्ल 74 सालमा हामीले चुनाव गरेर 54 सालपछि 20 वर्षमा स्थानीय तहको चुनाव भएर स्थानीय जनप्रतिनिधि मार्फत हामीले हाँक्ने मौका पायौँ। किनभने हाम्रो हातमा सरकार पर्ने मौका मिल्यो। जब हाम्रो हातमा पर्यो, अघि नै हाम्रा उपाध्यक्ष, पूर्व प्रधानमन्त्री, अर्थमन्त्रीजीले भनिसक्नुभयो, हाम्रो हातमा पर्दा हामीले कसरी गरेका छौँ, हाम्रो हातमा पर्दा हामीले संविधान बनाउने कस्तो भूमिका खेल्यो,
म त्यसमा दोहोऱ्याएर जान चाहन्न। यहाँहरूलाई थाहा छ हामीसँग समय थोरै छ, अहिले सविस्तार व्याख्या गर्न सकिन्न। फेरि अर्को कुरा के भने यहाँहरूसँग प्रत्यक्ष भेटघाट गर्ने कुराका लागि म आएको हो। यहाँहरूले मेरो कुरा त सुनि पनि राख्नुभएको छ, रेडियोमा सुन्नुभएको छ, टेलिभिजनमा सुन्नुभएको छ, युट्युबहरूमा सुन्नुभएको छ, अन्य अखबारहरूमा सुन्नुभएको छ, अनलाइनहरूमा सुन्नुभएको छ, विभिन्न माध्यमहरूबाट यहाँहरूले मेरा कुराहरू सुन्नुभएको छ। हरेक कार्यक्रमहरूमा जुन प्रत्यक्ष प्रसारण हुन्छ त्यसबाट यहाँहरूले मेरा कुराहरू सुन्नुभएको छ। त्यसकारण मलाई लाग्छ मेरा कुराहरू यहाँहरूले नसुनेको अवस्था होइन। तर फेरि पनि म यहाँ प्रत्यक्ष रूपमा तपाईँहरूसँग भेटेर तपाईँहरूप्रतिको मेरो सम्मान, तपाईँहरूप्रतिको मेरो आशा, तपाईँहरूप्रतिको मेरो विश्वास त्यो व्यक्त गर्न र देश बनाउनका लागि, देश बिग्रिन नदिनका लागि, देशलाई स्वाभिमानपूर्वक उभिन सक्ने बनाउनका लागि, देशको अर्थतन्त्र अगाडि बढाउनका लागि, देशबाट गरिबी हटाउनका लागि, पछौटेपन हटाउनका लागि, अर्थात् संक्षिप्तमा भन्ने हो भने सुशासन र विकासको बाटोबाट समृद्ध नेपाल र सुखी नेपाली बनाउनका लागि नेकपा एमालेलाई सङ्खुवा सभावासी दाजुभाइ दिदीबहिनीहरूले साथ दिँदै आउनुभएको छ। म धन्यवाद भन्न चाहन्छु। अब हिजोभन्दा बढी जोरदार ढङ्गले नेकपा एमालेलाई साथ दिनुपर्छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, किनभने जनताको साथबाट मात्रै देश बनाउन सकिन्छ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। यो जिल्ला हामीलाई यस जिल्लामा चाहिएको एउटा सांसद एकजना पठाइदिनु भए पुग्छ, 2टा प्रदेश सभा सदस्य पठाइदिनु भए पुग्छ, 10वटा मेयर उपमेयर प्रमुख उपप्रमुख पठाइदिनु भए पुग्छ, त्यस अनुसारका वडा अध्यक्ष र सदस्यहरू पुर्याइदिनु भए पुग्छ। यस जिल्लामा नेकपा एमाले बाहेक जनताको मत पाएर जितेर जनप्रतिनिधि हुँ भन्न लायक अर्को पार्टी छैन। नेकपा एमाले मात्रै हो जनताले भोट दिन लायक, जिताउन लायक। किनभने किमाथाङका त्यहाँ सधैँ थियो, अरुण नदी बगिरहेको थियो, तर किमाथाङका सडक बनाउन त एमाले चाहियो नि। एमाले चाहिन्छ विकासका लागि। किमाथाङका सडक एमाले सुरु गर्यो। अहिले विभिन्न व्यवधानले ढिला भयो भनेपछि हामीले सेनालाई, नेपाली सेनालाई 14 किलोमिटर बाटो बाँकी बाटो बनाउने जिम्मा दियौँ। अब केही किलोमिटर बाटो बाँकी छ, अरू खुलिसकेको छ, त्यो पनि छिटै खुल्नेछ। र हामीले अन्तर्राष्ट्रिय स्तरको विराटनगरदेखि किमाथाङकासम्मको बाटो, यो बाटो निर्माण गर्दैछ। यस बाटोबाट, यो बाटोको फाइदा के छ भने सबै मौसममा यो बाटो, अरू बाटाहरू सबै मौसममा चल्न सक्दैन, अरू मौसममा हिउँले रोक्छ, तर यो बाटो कुनै पनि मौसममा रोकिँदैन। त्यसकारण यस बाटोले चीनसँगको हाम्रो सम्बन्ध र समुद्रसम्म र विश्वसँग जोडिने हाम्रो सम्बन्धलाई कुनै पनि अवस्थामा टुट्न नदिने यो बाटो। यस बाटोबाट, यस बाटोको किनारै किनार मैले भनिरहनु पर्दैन, सङ्खुवा सभा जिल्ला जल ऊर्जाका लागि, जलस्रोतका लागि धनी जिल्ला। अरुण थर्ड भारतीय प्रधानमन्त्री मोदीजी र मैले शिलान्यास गरेको अहिले अगाडि बढिरहेको छ, तपाईँहरूले देख्नु भएको छ। त्यहाँबाट 900 मेगावाट विद्युत उत्पादन हुँदैछ, हुनेवाला छ। त्यो कुरा तपाईँहरूलाई थाहा छ। अरुणका किमाथाङका अरुणदेखि लिएर लोअर अरुण, अर्को माथिल्लो अरुण, यी विभिन्न आयोजनाहरू अरुण खोलामै हुँदैछ। यो ठाउँ प्राकृतिक हिसाबले अत्यन्त सम्पन्न। यो मिल्के जलजला, तिनचुरे लगायतको लाली गुराँसको राजधानी, गुराँसको राजधानीको रूपमा चिनिने ठाउँमध्ये एउटा सङ्खुवा सभा हो। ऊर्जाका लागि सबभन्दा कुनै जिल्ला धनी छ भने सायद सङ्खुवा सभा जिल्ला धनी हो।
यो त्यस्तो ठाउँ। सुन्तला फलफुलहरूका लागि, मत्स्य पालनका लागि, अरू चिजहरूका लागि। अब यहाँ बाटो भएको हुनाले आधुनिक कृषि, निर्यातमूलक कृषि लगायत उद्योगहरू पनि स्थापना गर्न सकिन्छ र यी बाटाहरूले जोडेर हामी औद्योगिक हिसाबले पनि रोजगारीका अवसरहरू सृजना गर्न सक्छौँ। यहाँ राम्रा अस्पताल, राम्रा शिक्षालय हामी निर्माण गर्न सक्छौँ। हाम्रो क्षेत्र, हाम्रो भूगोल, खास गरी हाम्रो हिमाली भेग जडीबुटीले भरिएको ठाउँ। त्यसकारण हामीले विदुषी योगमाया आयुर्वेद विश्वविद्यालय अघिल्लोपल्ट प्रधानमन्त्री हुँदैखेरि मैले त्यसको सुरुवात गरेँ। त्यो अवधारणाका रूपमा अगाडि सारेको थिएँ। यसपल्ट प्रधानमन्त्री भएपछि त्यसका निम्ति काम अगाडि बढाइएको छ र यो अन्तर्राष्ट्रिय स्तरमा हाम्रो पुरानो औषधि विज्ञान, परम्परागत औषधि विज्ञान, हाम्रा जडीबुटीहरू, आयुर्वेदिक चिकित्सा प्रणाली, परम्परागत चिकित्सा प्रणाली, यो सब कुराहरूलाई पुनर्स्थापना गर्न हामीले यो विश्वविद्यालयको यहाँ स्थापना गरेका छौँ। त्यसकारण यो ठाउँ स्वास्थ्यको हिसाबले, आरोग्यताको हिसाबले यहाँ अस्पताल राख्यो भने दैनिक तत्काल बिरामी भएका बाहेक अलिक लामो समय उपचार गर्नुपर्ने खालका पर्यो भने यो ठाउँ यस्तो आरोग्यताको ठाउँ हो, यस्तो स्वास्थ्यवर्धक ठाउँ हो, यस्तो स्वस्थकर ठाउँ हो। यहाँ अस्पताल खोल्यो भने विश्वभरिबाट मान्छे यो ठाउँको स्वच्छ हावापानी, यहाँ हावा प्रदूषित छैन, स्वच्छ हावापानीमा सास फेर्न यस ठाउँमा आउँछ। अर्थात् शिक्षा पर्यटन, स्वास्थ्य पर्यटन, प्राकृतिक पर्यटन, हिमाली पर्यटन, ट्रेकिङ मार्ग, हिमाल आरोहण, 7वटा शिखर भएको, 8,000 भन्दा माथिको मकालो हिमाल भएको, वरुण उपत्यका भएको, अरुण उपत्यका भएको यस्तो जिल्ला जो अत्यन्तै उर्वर छ, मेहनती साथीहरू हुनुहुन्छ, देश विदेशका अनुभवहरू हासिल गरेका साथीहरू यस जिल्लामा हुनुहुन्छ। यस जिल्लाका साथीहरू महत्त्वपूर्ण डाक्टरहरू हुनुहुन्छ, महत्त्वपूर्ण प्रशासकहरू हुनुहुन्छ, संवैधानिक निकायहरूमा हुनुहुन्छ, यसै जिल्लाबाट एम्बेसडरहरू हुनुहुन्छ, यसै जिल्लाबाट संसदमा भूमिका राम्ररी खेल्न सक्ने साथीहरू हुनुहुन्छ। यो राजमार्ग ट्र्याक खोल्ने काम भइरहेको छ। कतिपय ठाउँमा विकास गरिरहेका छौँ भने कतिपय ठाउँमा ट्र्याक खोल्ने काम भइरहेको छ। त्यसै गरेर प्रदेश नम्बर 1 मा मैले यहाँहरूलाई भनिरहनु पर्ला जस्तो लाग्दैन, प्रदेश नम्बर 1 नै अत्यन्तै प्राकृतिक र अनेक हिसाबले पनि महत्त्वपूर्ण ठाउँ। अहिले विश्वमा देशहरू, विश्वमा सबभन्दा सुन्दर देश कुन कुन हुन् भनेर छान्दा अहिले विश्वको सबभन्दा सुन्दर 1 नम्बर सुन्दर देशमा नेपाल परेको छ। यो हाम्रा निम्ति खुसीको कुरा हो, गौरवको कुरा हो। नेपाल सुन्दर परेको छ। प्राकृतिक रूपले मात्रै होइन, अब यसलाई हामी सामाजिक हिसाबले, आर्थिक हिसाबले, राजनीतिक हिसाबले, जनजीवनको हिसाबले, सभ्यताको हिसाबले, विकासको हिसाबले, सामाजिक स्थिति प्रबन्धनको हिसाबले, सुशासनको हिसाबले, स्वच्छताको हिसाबले, मानवीयताको हिसाबले र समृद्धिको हिसाबले र जनताको सुखको हिसाबले, हरेक हिसाबले यसलाई 1 नम्बर बनाउनेछ। त्यो अभियान हामीले अगाडि लानुपर्छ। यस 1 नम्बर प्रदेशमा सर्वोच्च शिखर सगरमाथादेखि नेपालको सबभन्दा होचो भूभाग 58 मिटर मात्रै समुद्र सतहभन्दा माथिको कचन कवल यसै प्रदेशमा छ। कञ्चनजङ्घा पूर्वमा, कञ्चनजङ्घा भने पनि कञ्चनजङ्घामा 4वटा 8,000 मिटरभन्दा माथिका 4वटा शिखरहरू छन् कञ्चनजङ्घामा। कञ्चनजङ्घा पछि मकालु शिखर, मकालु पछि लोच्छे, लोच्छे पछि लोच्छेसार, त्यसपछि सगरमाथा, त्यसपछि चोयु, यही प्रदेशमा पर्छ। यति धेरै 8,000 मिटरभन्दा माथिका अहिले मैले जुन लिएँ सबै नाम लिएकाहरू 8,000 मिटरभन्दा माथि।
सप्तकोशी आउँछ, अत्यन्तै पौराणिक। चतरा यहाँ छ जहाँ वेदहरू लेखिएका थिए, पुराणहरू लेखिएका थिए। मैले थुप्रै ठाउँमा भन्ने गर्छु, मन्त्रहरूको पनि मन्त्र, गायत्री मन्त्र यही प्रदेशमा चतरा धाममा लेखिएको थियो। विश्वामित्र ऋषिले लेखेका थिए। वेदहरूको पनि मन्त्रहरूको पनि मन्त्र भनेर जानिएको महामन्त्र भनिन्छ जसलाई, त्यो चतरामा लेखिएको। अनेक ऋषि महर्षिहरू, आविष्कारकहरू यस ठाउँमा जन्मिएका थिए। त्यो गौरवलाई कायम राखेर अब हामी हाम्रो गौरवपूर्ण इतिहास कायम राखेर यो देश बनाउने अभियानमा लाग्न पर्दछ, यो जिल्ला बनाउने अभियानमा लाग्न पर्दछ, आफ्ना ठाउँ बनाउने अभियानमा लाग्नु पर्दछ। हामीलाई समय रहेन, अलिक ढिलै हुन लागिसक्यो, त्यसकारण हामी यहाँबाट हिँड्नुपर्छ। फेरि एकपल्ट म नेकपा एमालेमा प्रवेश गर्ने सबै साथीहरूलाई हार्दिक स्वागत भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र नेकपा एमालेको यो अधिवेशन तपाईँहरू सर्वसम्मतिका साथ, आज नेकपा एमालेको एकताको आवश्यक छ, एकताको आवश्यकता छ। नेपाली कङ्ग्रेसका प्रतिनिधि उपाध्यक्षजीले अघि नेकपा एमालेको अधिवेशन शिष्टता मर्यादाका साथ एकताबद्ध ढङ्गले सफल होस् भनेर शुभकामना दिनुभयो। आजको आवश्यकता त्यो हो। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामीले अलिकति समझदारी राखेर, बिना समझदारी एकता हुँदैन, समझदारी राखेर। कार्यक्रमका प्रमुख अतिथि नेकपा एमालेका सदस्य अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू, कार्यक्रमका विशिष्ट अतिथि पार्टी उपाध्यक्ष विष्णु पौडेलज्यू, मञ्चमा आसीन पार्टीका स्थायी कमिटी सदस्य कमरेडहरू, पोलिट ब्युरो सदस्य कमरेडहरू, केन्द्रीय कमिटीका सदस्य कमरेडहरू, पूर्व मन्त्रीज्यूहरू, विभिन्न विभागीय प्रमुखहरू, पार्टीका विभिन्न तहका नेता कमरेडहरू, स्थानीय जनप्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, उपस्थित सङ्खुवा सभावासी, आदरणीय मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरू, भौगोलिक दृष्टिकोणले अत्यन्तै ठुलो महत्त्व राख्ने सङ्खुवा सभाको नेकपा एमाले जिल्ला पार्टीले सदरमुकाम खादबारीमा आयोजना गरेको पार्टीको जिल्ला अधिवेशन तथा पार्टी प्रवेश कार्यक्रममा नेकपा एमालेको केन्द्रीय कमिटी तथा उद्योग विभागको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। प्रिय कमरेडहरू, विकासको युगको सुरु मात्र के भएको थियो, एउटा युगको थालनी मात्र के भएको थियो। अनेक प्रकारका जाल झेल षड्यन्त्र र टिकदमले नेकपाको सरकार ढालियो। हामी सबैले बुझेका छौँ, नेकपाको सरकार र यसका प्रधानमन्त्री आदरणीय केपी शर्मा ओलीलाई मात्र गरिएको प्रयास थिएन, त्यो त नेपाली जनताको विकासप्रतिको चाहनामाथिको प्रहार थियो। नेकपा एमाले अघि सारेको समृद्धि नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षामाथिको अवरोध र प्रहार थियो। यो मतियारीमा आफ्नै जस्ता देखिने केही अनुहारहरूले भूमिका खेले, जसलाई हामी सबैले चिनेका छौँ। चिन्न बाँकी छैन र अब हामी आगामी निर्वाचनमा त्यसको बदला लिनेछौँ। नेपाली जनताको विकासप्रतिको तीव्र चाहनामा कुठाराघात गर्नेहरूलाई हामी निर्वाचन मार्फत जवाब फर्काउनेछौँ। हत्केलाले सूर्य छेक्न खोज्नेहरूको प्रयास सफल हुन दिने छैन र त्यस्तो प्रयास सफल हुनेवाला पनि छैन। साथीहरू, हाम्रो देश गरिब छैन। राजनीतिको आवरणमा राजनीतिको व्यापार गर्ने केही मुठ्ठीभर अपराधीका कारण मात्र हामी गरिब बनाइएका हौँ। 2046 पछि देशका सबै उद्योग धन्दा बेच्ने काङ्ग्रेसहरू आज एक ठाउँमा छन्। 2052 सालपछि जनताका होनहार छोराछोरीहरूलाई बलिको वेदीमा चढाएर आफू मात्र शोकको जिन्दगी बाँचेका प्रचण्ड आज एकै ठाउँमा छन्। 15 वर्षसम्म पार्टीको नेतृत्व गरेर पार्टीलाई घर न घाटको बनाउने माधव नेपालहरू आज एकै ठाउँमा छन्। उनीहरूले स्याल हुइयाँ मचाइरहेका छन्। केपी ओलीले सिद्ध्यायो, केपी ओलीले देश सिद्ध्यायो। के तपाईँहरू मान्न तयार हुनुहुन्छ कमरेडहरू?
के सामरिक महत्त्वको दृष्टिकोणले पूर्वाञ्चललाई चीन र भारतसँग जोड्ने किमाथाङका विराटनगर सडक बनाउने पहल थाल्नु देश सिद्ध्याउनु हो? भूकम्पले ढलेका संरचनाहरू पुनर्निर्माण गर्नु के देश सिद्ध्याउनु हो? धरहरा र रानी पोखरी निर्माण गर्नु देश सिद्ध्याउनु हो? 3 वर्षमा प्रत्येक दिन 6 किलोमिटर सडक कालोपत्रे कसका पालामा भयो? केपी ओलीको पालामा हो कि होइन? म तपाईहरुलाई प्रश्न गर्छु। वर्षौंदेखि थन्केर बसेको हुलाकी राजमार्ग चौडा पार्ने काम कसले गर्यो? केपी ओलीले हो कि होइन? पूर्व पश्चिम लोकमार्ग चौडा पार्ने अभियान कसले सुरु गर्यो? केपी सरकारको पालामा भएको हो कि होइन? गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल कसले बनायो? ओली सरकारले हो कि होइन? लुम्बिनीमा 5000 जना भन्दा बढी मानिसहरू अट्ने क्षमता भएको सभा हल कसले बनायो? केपी ओलीले हो कि होइन? पूर्व पश्चिम पहाडी लोकमार्ग सुरुवात कसले गर्यो? ओली सरकारले हो कि होइन? पूर्व पश्चिम रेल मार्गको अवधारणा कसले ल्यायो? केपी ओलीले हो कि होइन? देशका 7वटै प्रदेशमा 100औं बिघा जमिनमा औद्योगिक कोरिडोरको अवधारणा कसले ल्यायो? केपी ओलीले हो कि होइन? काठमाडौँ लगायतका प्रमुख सहरहरूमा सडक बालबालिकाहरूको व्यवस्थापन कसले गर्यो? केपी ओलीले हो कि होइन? स्वर्गीय नेता मनमोहनले 100 रुपियाँबाट सुरु गरेको वृद्ध भत्ता आज 4000 कसले पुर्यायो? केपी ओलीले हो कि होइन? अब तपाईहरु आफै भन्नुहोस्, विकास गर्नु देश सिद्ध्याउनु हो? उद्योग धन्दा कल कारखाना खोल्नु, बाटो घाटो बनाउनु प्रतिगमन हो? वृद्ध र साना बालबालिकाहरूको संरक्षण गर्नु देश सिद्ध्याउनु हो? मैले केही हप्ता अगाडि नेपाली कांग्रेसका आफूलाई निकै पढे लेखेको दाबी गर्ने एकजना युवा नेताले आफ्नो चुनावी कार्यपत्र पेश गर्ने बहानामा आयोजना गरिएको एउटा भेलामा बोलेको सुने। कांग्रेसले 2048 सालदेखि 2051 सालको अवधिमा सबैभन्दा उद्योग धन्दा खोल्यो, सबैभन्दा बढी उद्योग धन्दा खोल्यो अरे। आफूलाई पढे लेखेको दाबी गर्ने ती कांग्रेसी दाइले उनका पार्टीका केही भाइहरूलाई झुटो बोलेर केही समय भ्रम दिन सक्लान्, तर म तथ्यसहित उनको सफेद झुटको खेतीको खण्डन गर्न चाहन्छु र नेपाली युवा साथीहरूलाई सचेत रहन आग्रह गर्न पनि चाहन्छु। केपी ओलीको आलोचना नगर्दासम्म आफ्नो राजनीतिको रोटी नपाक्ने मनोविज्ञान बोकेर बसेका कांग्रेसीहरूलाई म चुनौतीका साथ भन्न चाहन्छु, उद्योग धन्दा कल कारखाना खोल्नु त परको कुरा हो। 2048 सालदेखि 2060 सालसम्मको कांग्रेसी शासनकालमा देशमा रहेका सबै भन्दा धेरै उद्योग धन्दा र कल कारखानाहरू कबाडीको मूल्यमा बेचिएका छन् र त्यही बिन्दुबाट देश निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्ने युवाहरूलाई खाडी र मलेसिया भासिन बाध्य बनाउने पार्टी नेपाली कांग्रेस हो। देशका उद्योग धन्दा र कल कारखाना सिद्ध्याएर वैधानिक रूपमा दैनिक 3000 भन्दा बढी युवाहरूको तस्करी गर्ने र हड्डियो पासपोर्टको खेती गर्नेहरूले यो देशलाई कंगाल बनाएका छन्। दैनिक 25 जना ओनाहार नेपाली युवाहरूको लास त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बाटो हुँदै बाक्सामा आउने स्थिति 2046 पछि कांग्रेसले बनाएको हो। तपाईहरु बुझ्नुहोला। म तपाईहरु समक्ष केही तथ्यहरू राख्ने अनुमति चाहन्छु। तपाईहरुलाई भन्नै पर्छ, भिरकुटी कागज कारखाना 2049 साल कार्तिक 5 गते बेचियो। सरकारमा को थियो? कांग्रेस हो कि होइन? हरिसिद्धि इटा टाइल कारखाना कार्तिक 14 2049 सालमा बेचियो। सरकारमा को थियो? कांग्रेस हो कि होइन? त्यसको ठीक 10 दिनपछि अर्थात् 2049 साल कार्तिक 24 गते बाँसबारी छाला जुत्ता कारखाना सौदाबाजीमा पर्यो। सरकारमा कांग्रेस नै थियो। त्यसको ठीक वर्ष दिन नबित्दै बालाजी कपडा उद्योग 2050 साल मङ्सिर 17 गते बेचियो। सरकारमा कांग्रेस नै थियो। पूर्वको झापा र इलामका 7000 बिघा चिया कमानहरू बेचेर बेच्ने कांग्रेस नै हो। यस्ता 100औं उद्योग धन्दा र कल कारखानाहरू कांग्रेसको शासनकालमा बेचिएका छन्।
हामीसँग तथ्य छ, हामीसँग प्रमाण छ। हामी जनतालाई भ्रम दिन उडन्ते कुरा गरिरहेका छैनौँ। कमरेडहरू, इतिहासमा सबैभन्दा धेरै उद्योग धन्दा कल कारखाना बेचिएको कालखण्ड भनेकै 2048 सालदेखि 2060 सालसम्मको काङ्ग्रेस कालमा हो। अनि गगन थापा नामका तिनै काङ्ग्रेसी कथित विद्वान युवा कस्मेटिक कुरा गरेर राजनेता केपी ओलीलाई गाली गर्दै भन्छन् कि 2048 सालदेखि 2052 सालसम्म उनीहरूले उद्योग धन्दा स्थापना गरे रे। 21औं शताब्दीको नेपाली जनतालाई ढाट्न लाज लाग्दैन गगनजी तपाईँलाई? एउटा प्रजातान्त्रिक आन्दोलनको इतिहास बोकेको पार्टीको उपल्लो तहको नेतृत्वमा पुगेका मान्छेले यस्तो ढाँट कुरो गर्दा हामी सुन्नेलाई त लाज लागेको छ। राज्यको सहयोग लिएर गोडा 50 एक बाख्रा पाल्दा घाटा भयो, मैले सकिनँ भनेर हात उठाउने र मिडियामा रुवाबासी गर्ने गगन थापाहरूले राजनीति मार्फत 3 करोड नेपालीहरूको उद्धार गर्छु भनेर गफ नलगाएकै राम्रो होला। गगनजी, 50 वटा बाख्रा व्यवस्थापन गर्न सक्ने हुती नभएको मान्छेले 3 करोड नेपाली र देशको विकास गर्छु भनेर खोक्रा भाषणले केही लाग्नेवाला छैन। गगनजी, विदेशिएको 1 करोड नेपाली युवा शक्तिलाई नेपाल फर्काउने के छ योजना तपाईँसँग? हामीसँग त्यो योजना छ, हामीसँग त्यो एमालेसँग त्यो योजना छ र दुर्गा प्रसादसँग त्यो योजना छ। हामीलाई हाम्रो काम गर्न दिनुहोस्, हाम्रो काममा डिस्टर्ब नगर्नुहोस्। गगनजी, तपाईँ मित्रहरू, तपाईँलाई थाहा छ बितेका 11 महिनामा मात्र दुबईको तातो घाममा भिजिट भिसामा पुग्ने नेपालीहरूको सङ्ख्या 65,663 छ। श्रम स्वीकृति लिएर दुबई पुग्ने नेपालीहरूको सङ्ख्या 19,632 छ। खाडीको एउटै देशमा 1 वर्षमा करिब 1 लाख नेपाली युवाहरू वैधानिक र अवैधानिक रूपमा दुवै बाटाहरूबाट रोजगारीको खोजीमा पुगेका छन्। आज 1 करोड युवा जनशक्ति खाडी लगायतका मुलुकमा छन्। देशका उद्योग धन्दा कल कारखानाहरू कौडीको भाउमा सिद्ध्याएर लाखौँ युवालाई खाडीको तातो घाममा धकेल्ने तिमी काङ्ग्रेसहरूलाई नेपाली जनताको आँसुले एक दिन बगाउनेछ। अनि देशमा दैनिक 6 किलोमिटर पक्की बाटो निर्माण गर्ने, पूर्व पश्चिम पहाडी रोगमार्ग खोल्ने, सडक घाटा बनाउने र देशलाई औद्योगिक युगमा प्रवेश गर्न कोसिस गर्ने केपी ओलीलाई प्रतिगमनकारी भन्ने यस्तो उल्टो कुरा गर्न मिल्दैन। कमरेडहरू, तपाईँहरूलाई थाहा छ गत 6 महिनामा मात्र उच्च शिक्षा अध्ययनको नाममा 25 अर्ब नेपाली रुपैयाँ विदेश पुगेको छ। आजको दिनमा नेपाली बैंकहरूमा पैसा छैन, तरलताको चरम समस्या सिर्जना भएको छ। त्यसको कारण प्रष्ट छ। यो देशमा गुणस्तरीय शैक्षिक संस्था खोल्न नदिने, मेडिकल कलेज खोल्न नदिने, जनताका छोराछोरीहरूलाई नर्सिङ पढ्न नदिने, विभिन्न पार्टीमा रहेका र राजनीतिको नाममा दलाली गर्ने श्रान्तकारीहरू यसका मतियारहरू हुन्। आज त्यसको जिम्मा प्रचण्ड, बाबुराम माधव नेपाल र गगन थापाहरूले लिनुपर्छ कि पर्दैन? एकतर्फ नचाहिँदो अर्घेलो नारा दिएर नेपाली जनतालाई भुलैया बेच्ने र अर्कोतर्फ युरोप, अमेरिका र अस्ट्रेलियाका विश्वविद्यालयहरूसँग दलाली गर्ने दोहोरो चरित्र बोकेका डाक्टर गोविन्द केसी र तिनका मत्यारहरूका कारण मेडिकल शिक्षा र 10+2 पछिको शिक्षा लिन विदेशिने नाममा कहाली लाग्दो नेपाली मुद्रा विदेश पुगिरहेको छ र त्यो स्थिति अझै भयावह हुनेवाला छ र त्यसको जिम्मा काङ्ग्रेसले लिनुपर्छ कि पर्दैन? म नेपाली काङ्ग्रेसका नेताहरूलाई यो प्रश्न गर्न चाहन्छु। नेपाली विद्यार्थीहरूलाई विदेश पठाउने, कन्सल्टेन्सीहरूसँग भत्ता उठाउने र देशलाई अँध्यारोमा धकेल्ने गोविन्द केसीहरूसँग 9 बुँदे सम्झौता गर्ने गठबन्धन सरकार र तिनका साँची बसेका गगन थापाहरूलाई प्रश्न गर्न चाहन्छु। सङ्खुवा सभाको किमा थान्काकी गरिब किसानकी छोरीले अब नर्स बन्न पाउने कि नपाउने? अब यो देशका चेलीबेटीहरूले नर्स पढ्न पाउने कि नपाउने? अब देशमा भएको पैसा जति शिक्षाका नाममा, स्वास्थ्यका नाममा विदेश पठाउने नीतिगत निर्णय गरेर नेपाली बैंकहरूलाई टाट पल्टाउने तिम्रो योजना सफल हुन दिने छैन। देशलाई टाट पल्टाउने
तिम्रो योजना एमाले सफल हुन दिने छैन। साथीहरू, तपाईँ ढुक्क हुनुहोस्। अब नेकपा एमाले काङ्ग्रेसका पालामा बेचिएका उद्योग धन्दा कल कारखानाहरूको पुनर्स्थापना गरेर देशमा औद्योगिक युगको सुरुवात गर्नेछ र विदेशमा रहेका 1 करोड बढी नेपालीहरूलाई आफ्नै देशमा रोजगारीको अवसर दिएर घर फिर्ती गर्ने अभियानको सुरुवात एमाले गर्नेछ। हामी गर्नेछौँ, हाम्रो पार्टीले गर्नेछ। हामीसँग त्यो योजना छ। हामीलाई आफू बन्नु छैन, हामी देश बनेको हेर्न चाहन्छौँ। खाडीको 50 डिग्रीको घुम्रोमा पसिना बगाउने नेपाली दाजुभाइहरू युरोप र अमेरिकाका रेस्टुरेन्टहरूमा देशको राजनीतिक व्यथितिलाई शराबदै टेबिल पुसिरहेका र भारतका विभिन्न सहरहरूमा रगतको आँसु पिइरहेका चेलीबेटीहरूलाई हामी हाम्रै देशमा फर्केर काम गर्ने वातावरण सिर्जना गर्नेछौँ। त्यसको नेतृत्व एमाले लिनेछ र मलाई अलि छिटो गर्नु भनेर आयो पनि, अब म छोट्याउँदै पनि छु र म अन्त्यमा हामी विकास चाहन्छौँ, त्यसैले हामी एमाले, हामी समृद्धि चाहन्छौँ, त्यसैले हामी हिजो जो जहाँ रहे पनि अब हामी नेकपा एमाले, हामी राष्ट्रिय पुँजी पलायनको पक्षमा छैनौँ, त्यसैले हामी नेकपा एमाले, हामी विराटनगर किमा थानका सडक निर्माण भएको हेर्न चाहन्छौँ, त्यसैले हामी एमाले, हामी हाम्रै देशमा उद्योग धन्दा र कल कारखाना स्थापना भएको हेर्न चाहन्छौँ, हामी हाम्रा सन्ततिहरूले आफ्नै माटोमा रहेर काम गरेको हेर्न चाहन्छौँ, त्यसैले हामी एमाले, हामी पूर्व पश्चिम रेलमार्ग बनेको हेर्न चाहन्छौँ, त्यसैले हामी एमाले। 2052 सालदेखि 2062 सालसम्म केही महत्त्वाकांक्षी व्यक्तिहरूका सनकका कारण भत्काइएका भौतिक संरचना फेरि निर्माण गर्न चाहन्छौँ, किनकि हामी ध्वस्त होइन, निर्माणको पक्षमा रहेका एमालेहरू हौँ। निम्ता गर्नुभयो र बोल्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद। नमस्कार। हेलो, धन्यवाद। पार्टी केन्द्रीय कमिटीको सदस्य कमरेड कार्यक्रमका प्रमुख अतिथि नेकपा एमालेका सदस्य अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू, कार्यक्रमका विशिष्ट अतिथि पार्टी उपाध्यक्ष विष्णु पौडेलज्यू, मञ्चमा आसीन पार्टीका स्थायी कमिटी सदस्य कमरेडहरू, पोलिट ब्युरो सदस्य कमरेडहरू, केन्द्रीय कमिटीका सदस्य कमरेडहरू, पूर्व मन्त्रीज्यूहरू, विभिन्न विभागीय प्रमुखहरू, पार्टीका विभिन्न तहका नेता कमरेडहरू, स्थानीय जनप्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, उपस्थित सङ्खुवा सभावासी, आदरणीय मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरू, भौगोलिक दृष्टिकोणले अत्यन्तै ठुलो महत्त्व राख्ने सङ्खुवा सभाको नेकपा एमाले जिल्ला पार्टीले सदरमुकाम खादबारीमा आयोजना गरेको पार्टीको जिल्ला अधिवेशन तथा पार्टी प्रवेश कार्यक्रममा नेकपा एमालेको केन्द्रीय कमिटी तथा उद्योग विभागको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। प्रिय कमरेडहरू, विकासको युगको सुरु मात्र के भएको थियो, एउटा युगको थालनी मात्र के भएको थियो। अनेक प्रकारका जाल झेल षड्यन्त्र र टिकदमले नेकपाको सरकार ढालियो। हामी सबैले बुझेका छौँ, नेकपाको सरकार र यसका प्रधानमन्त्री आदरणीय केपी शर्मा ओलीलाई मात्र गरिएको प्रयास थिएन, त्यो त नेपाली जनताको विकासप्रतिको चाहनामाथिको प्रहार थियो। नेकपा एमाले अघि सारेको समृद्धि नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षामाथिको अवरोध र प्रहार थियो। यो मतियारीमा आफ्नै जस्ता देखिने केही अनुहारहरूले भूमिका खेले, जसलाई हामी सबैले चिनेका छौँ। चिन्न बाँकी छैन र अब हामी आगामी निर्वाचनमा त्यसको बदला लिनेछौँ। नेपाली जनताको विकासप्रतिको तीव्र चाहनामा कुठाराघात गर्नेहरूलाई हामी निर्वाचन मार्फत जवाब फर्काउनेछौँ। हत्केलाले सूर्य छेक्न खोज्नेहरूको प्रयास सफल हुन दिने छैन र त्यस्तो प्रयास सफल हुनेवाला पनि छैन। साथीहरू, हाम्रो देश गरिब छैन। राजनीतिको आवरणमा राजनीतिको व्यापार गर्ने केही मुठ्ठीभर अपराधीका कारण मात्र हामी गरिब बनाइएका हौँ। 2046 पछि देशका सबै उद्योग धन्दा बेच्ने काङ्ग्रेसहरू आज एक ठाउँमा छन्। 2052 सालपछि जनताका होनहार छोराछोरीहरूलाई बलि
को वेदीमा चढाएर आफू मात्र शोकको जिन्दगी बाँचेका प्रचण्ड आज एकै ठाउँमा छन्। 15 वर्षसम्म पार्टीको नेतृत्व गरेर पार्टीलाई घर न घाटको बनाउने माधव नेपालहरू आज एकै ठाउँमा छन्। उनीहरूले स्याल हुइयाँ मचाइरहेका छन्। केपी ओलीले सिद्ध्यायो, केपी ओलीले देश सिद्ध्यायो। के तपाईँहरू मान्न तयार हुनुहुन्छ कमरेडहरू? के सामरिक महत्त्वको दृष्टिकोणले पूर्वाञ्चललाई चीन र भारतसँग जोड्ने किमाथाङका विराटनगर सडक बनाउने पहल थाल्नु देश सिद्ध्याउनु हो? भूकम्पले ढलेका संरचनाहरू पुनर्निर्माण गर्नु के देश सिद्ध्याउनु हो? धरहरा र रानी पोखरी निर्माण गर्नु देश सिद्ध्याउनु हो? 3 वर्षमा हरेक दिन प्रत्येक दिन 6 किलोमिटर सडक कालोपत्रे कसका पालामा भयो? केपी ओलीको पालामा हो कि होइन? म तपाईहरुलाई प्रश्न गर्छु। वर्षौंदेखि थन्केर बसेको हुलाकी राजमार्ग चौडा पार्ने काम कसले गर्यो? केपी ओलीले हो कि होइन? पूर्व पश्चिम लोकमार्ग चौडा पार्ने अभियान कसले सुरु गर्यो? केपी सरकारको पालामा भएको हो कि होइन? गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल कसले बनायो? ओली सरकारले हो कि होइन? लुम्बिनीमा 5000 जना भन्दा बढी मानिसहरू अट्ने क्षमता भएको सभा हल कसले बनायो? केपी ओलीले हो कि होइन? पूर्व पश्चिम पहाडी लोकमार्ग सुरुवात कसले गर्यो? ओली सरकारले हो कि होइन? पूर्व पश्चिम रेल मार्गको अवधारणा कसले ल्यायो? केपी ओलीले हो कि होइन? देशका 7वटै प्रदेशमा 100औं बिघा जमिनमा औद्योगिक कोरिडोरको अवधारणा कसले ल्यायो? केपी ओलीले हो कि होइन? काठमाडौँ लगायतका प्रमुख सहरहरूमा सडक बालबालिकाहरूको व्यवस्थापन कसले गर्यो? केपी ओलीले हो कि होइन? स्वर्गीय नेता मनमोहनले 100 रुपियाँबाट सुरु गरेको वृद्ध भत्ता आज 4000 कसले पुर्यायो? केपी ओलीले हो कि होइन? अब तपाईहरु आफै भन्नुहोस्, विकास गर्नु देश सिद्ध्याउनु हो? उद्योग धन्दा कल कारखाना खोल्नु, बाटो घाटो बनाउनु प्रतिगमन हो? वृद्ध र साना बालबालिकाहरूको संरक्षण गर्नु देश सिद्ध्याउनु हो? मैले केही हप्ता अगाडि नेपाली कांग्रेसका आफूलाई निकै पढे लेखेको दाबी गर्ने एकजना युवा नेताले आफ्नो चुनावी कार्यपत्र पेश गर्ने बहानामा आयोजना गरिएको एउटा भेलामा बोलेको सुने। कांग्रेसले 2048 सालदेखि 2051 सालको अवधिमा सबैभन्दा उद्योग धन्दा खोल्यो, सबैभन्दा बढी उद्योग धन्दा खोल्यो अरे। आफूलाई पढे लेखेको दाबी गर्ने ती कांग्रेसी दाइले उनका पार्टीका केही भाइहरूलाई झुटो बोलेर केही समय भ्रम दिन सक्लान्, तर म तथ्यसहित उनको सफेद झुटको खेतीको खण्डन गर्न चाहन्छु र नेपाली युवा साथीहरूलाई सचेत रहन आग्रह गर्न पनि चाहन्छु। केपी ओलीको आलोचना नगर्दासम्म आफ्नो राजनीतिको रोटी नपाक्ने मनोविज्ञान बोकेर बसेका कांग्रेसीहरूलाई म चुनौतीका साथ भन्न चाहन्छु, उद्योग धन्दा कल कारखाना खोल्नु त परको कुरा हो। 2048 सालदेखि 2060 सालसम्मको कांग्रेसी शासनकालमा देशमा रहेका सबै भन्दा धेरै उद्योग धन्दा र कल कारखानाहरू कबाडीको मूल्यमा बेचिएका छन् र त्यही बिन्दुबाट देश निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्ने युवाहरूलाई खाडी र मलेसिया भासिन बाध्य बनाउने पार्टी नेपाली कांग्रेस हो। देशका उद्योग धन्दा र कल कारखाना सिद्ध्याएर वैधानिक रूपमा दैनिक 3000 भन्दा बढी युवाहरूको तस्करी गर्ने र हरियो पासपोर्टको खेती गर्नेहरूले यो देशलाई कंगाल बनाएका छन्। दैनिक 25 जना ओडाहा नेपाली युवाहरूको लास त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बाटो हुँदै बाक्सामा आउने स्थिति 2046 पछि कांग्रेसले बनाएको हो। तपाईहरु बुझ्नुहोला। म तपाईहरु समक्ष केही तथ्यहरू राख्ने अनुमति चाहन्छु। तपाईहरुलाई भन्नै पर्छ, भिरकुटी कागज कारखाना 2049 साल कार्तिक 5 गते बेचियो। सरकारमा को थियो? कांग्रेस हो कि होइन? हरिसिद्धि इटा टाइल कारखाना कार्तिक 14 2049 सालमा बेचियो। सरकारमा को थियो? कांग्रेस हो कि होइन? त्यसको ठीक 10 दिनपछि अर्थात् 2049 साल कार्तिक 24 गते बाँसबारी छाला जुत्ता कारखाना सौदाबाजीमा पर्यो। सरकारमा कांग्रेस नै थियो। त्यसको ठीक वर्ष दिन नबित्दै बालाजी कपडा उद्योग 2050 साल मङ्सिर 17 गते बेचियो।
सरकारमा काङ्ग्रेस नै थियो। पूर्वको झापा र इलामका 7,000 बिघा चिया कमानहरू बेचेर काङ्ग्रेस बेच्ने काङ्ग्रेस नै हो। यस्ता सयौं उद्योग धन्दा र कल कारखानाहरू काङ्ग्रेसको शासनकालमा बेचिएका छन्। हामीसँग तथ्य छ, हामीसँग प्रमाण छ। हामी जनतालाई भ्रम दिन उडन्ते कुरा गरिरहेका छैनौँ। कमरेडहरू, इतिहासमा सबैभन्दा धेरै उद्योग धन्दा कल कारखाना बेचिएको कालखण्ड भनेकै 2048 सालदेखि 2060 सालसम्मको काङ्ग्रेस कालमा हो। अनि गगन थापा नामका तिनै काङ्ग्रेसी कथित विद्वान युवा कस्मेटिक कुरा गरेर राजनेता केपी ओलीलाई गाली गर्दै भन्छन् कि 2048 सालदेखि 2052 सालसम्म उनीहरूले उद्योग धन्दा स्थापना गरे रे। 21औं शताब्दीको नेपाली जनतालाई ढाट्न लाज लाग्दैन गगनजी तपाईँलाई? एउटा प्रजातान्त्रिक आन्दोलनको इतिहास बोकेको पार्टीको उपल्लो तहको नेतृत्वमा पुगेका मान्छेले यस्तो ढाँट कुरो गर्दा हामी सुन्नेलाई त लाज लागेको छ। राज्यको सहयोग लिएर गोडा 50 एक बाख्रा पाल्दा घाटा भयो, मैले सकिनँ भनेर हात उठाउने र मिडियामा रुवाबासी गर्ने गगन थापाहरूले राजनीति मार्फत 3 करोड नेपालीहरूको उद्धार गर्छु भनेर गफ नलगाएकै राम्रो होला। गगनजी, 50 वटा बाख्रा व्यवस्थापन गर्न सक्ने हुती नभएको मान्छेले 3 करोड नेपाली र देशको विकास गर्छु भनेर खोक्रा भाषणले केही लाग्नेवाला छैन। गगनजी, विदेशिएको 1 करोड नेपाली युवा शक्तिलाई नेपाल फर्काउने के छ योजना तपाईसँग? हामीसँग त्यो योजना छ, हामीसँग त्यो एमालेसँग त्यो योजना छ र दुर्गा प्रसादसँग त्यो योजना छ। हामीलाई हाम्रो काम गर्न दिनुहोस्, हाम्रो काममा डिस्टर्ब नगर्नुहोस् गगनजी तपाईँ। मित्रहरू, तपाईँलाई थाहा छ बितेका 11 महिनामा मात्र दुबईको तातो घाममा भिजिट भिसामा पुग्ने नेपालीहरूको सङ्ख्या 65,663 छ। श्रम स्वीकृति लिएर दुबई पुग्ने नेपालीहरूको सङ्ख्या 19,632 छ। खाडीको एउटै देशमा 1 वर्षमा करिब 1 लाख नेपाली युवाहरू वैधानिक र अवैधानिक रूपमा दुवैबाटहरूबाट रोजगारीको खोजीमा पुगेका छन्। आज 1 करोड युवा जनशक्ति खाडी लगायतका मुलुकमा छन्। देशका उद्योग धन्दा कल कारखानाहरू कौडीको भाउमा सिद्ध्याएर लाखौं युवालाई खाडीको तातो घाममा धकेल्ने तिमी काङ्ग्रेसहरूलाई नेपाली जनताको आँसुले एक दिन बगाउनेछ। अनि देशमा दैनिक 6 किलोमिटर पक्की बाटो निर्माण गर्ने, पूर्व पश्चिम पहाडी लोकमार्ग खोल्ने, सडक घाटा बनाउने र देशलाई औद्योगिक युगमा प्रवेश गर्न कोसिस गर्ने केपी ओलीलाई प्रतिगमनकारी भन्ने यस्तो उल्टो कुरा गर्न मिल्दैन। कमरेडहरू, तपाईहरुलाई थाहा छ गत 6 महिनामा मात्र उच्च शिक्षा अध्ययनको नाममा 25 अर्ब नेपाली रुपैयाँ विदेश पुगेको छ। आजको दिनमा नेपाली बैंकहरूमा पैसा छैन, तरलताको चरम समस्या सिर्जना भएको छ। त्यसको कारण प्रष्ट छ। यो देशमा गुणस्तरीय शैक्षिक संस्था खोल्न नदिने, मेडिकल कलेज खोल्न नदिने, जनताका छोराछोरीहरूलाई नर्सिङ पढ्न नदिने, विभिन्न पार्टीमा रहेका र राजनीतिको नाममा दलाली गर्ने षड्यन्त्रकारीहरू यसका मतियारहरू हुन्। आज त्यसको जिम्मा प्रचण्ड, बाबुराम माधव नेपाल र गगन थापाहरूले लिनुपर्छ कि पर्दैन? एकतर्फ नचाहिँदो अर्घेलो नारा दिएर नेपाली जनतालाई भुलैया बेच्ने र अर्कोतर्फ युरोप, अमेरिका र अस्ट्रेलियाका विश्वविद्यालयहरूसँग दलाली गर्ने दोहोरो चरित्र बोकेका डाक्टर गोविन्द केसी र तिनका मत्यारहरूका कारण मेडिकल शिक्षा र 10+2 पछिको शिक्षा लिन विदेशिने नाममा कहाली लाग्दो नेपाली मुद्रा विदेश पुगिरहेको छ र त्यो स्थिति अझै भयावह हुनेवाला छ र त्यसको जिम्मा काङ्ग्रेसले लिनुपर्छ कि पर्दैन? म नेपाली काङ्ग्रेसका नेताहरूलाई यो प्रश्न गर्न चाहन्छु। नेपाली विद्यार्थीहरूलाई विदेश पठाउने, कन्सल्टेन्सीहरूसँग भत्ता उठाउने र देशलाई अँध्यारोमा धकेल्ने गोविन्द केसीहरूसँग 9 बुँदे सम्झौता गर्ने गठबन्धन सरकार र तिनका साँची बसेका गगन थापाहरूलाई प्रश्न गर्न चाहन्छु। सङ्खुवा सभाको किमा थान्काकी गरिब किसानकी छोरीले अब नर्स बन्न पाउने कि नपाउने?
अब यो देशका चेलीबेटीहरूले नर्स पढ्न पाउने कि नपाउने, अब देशमा भएको पैसा जति शिक्षाका नाममा स्वास्थ्यका नाममा विदेश पठाउने नीतिगत निर्णय गरेर नेपाली बैङ्कहरूलाई टाट पल्टाउने तिम्रो योजना सफल हुन दिने छैन। देशलाई टाट पल्टाउने तिम्रो योजना एमाले सफल हुन दिने छैन। साथीहरू, तपाईँ ढुक्क हुनुहोस्। अब नेकपा एमाले काङ्ग्रेसका पालामा बेचिएका उद्योग धन्दा कल कारखानाहरूको पुनर्स्थापना गरेर देशमा औद्योगिक युगको सुरुवात गर्नेछ र विदेशमा रहेका 1 करोड बढी नेपालीहरूलाई आफ्नै देशमा रोजगारीको अवसर दिएर घर फिर्ती गर्ने अभियानको सुरुवात एमाले गर्नेछ। हामी गर्नेछौँ, हाम्रो पार्टीले गर्नेछ। हामीसँग त्यो योजना छ। हामीलाई आफू बन्नु छैन, हामी देश बनेको हेर्न चाहन्छौँ। खाडीको 50 डिग्रीको घुम्रोमा पसिना बगाउने नेपाली दाजुभाइहरू युरोप र अमेरिकाका रेस्टुरेन्टहरूमा देशको राजनीतिक व्यथितिलाई शराबदै टेबिल पुसिरहेका र भारतका विभिन्न सहरहरूमा रगतको आँसु पिइरहेका चेलीबेटीहरूलाई हामी हाम्रै देशमा फर्केर काम गर्ने वातावरण सिर्जना गर्नेछौँ। त्यसको नेतृत्व एमाले लिनेछ र मलाई अलि छिटो गर्नु भनेर आयो पनि, अब म छोट्याउँदै पनि छु र म अन्त्यमा हामी विकास चाहन्छौँ, त्यसैले हामी एमाले, हामी समृद्धि चाहन्छौँ, त्यसैले हामी हिजो जो जहाँ रहे पनि अब हामी नेकपा एमाले, हामी राष्ट्रिय पुँजी पलायनको पक्षमा छैनौँ, त्यसैले हामी नेकपा एमाले, हामी विराटनगर किमा थानका सडक निर्माण भएको हेर्न चाहन्छौँ, त्यसैले हामी एमाले, हामी हाम्रै देशमा उद्योग धन्दा र कल कारखाना स्थापना भएको हेर्न चाहन्छौँ, हामी हाम्रा सन्ततिहरूले आफ्नै माटोमा रहेर काम गरेको हेर्न चाहन्छौँ, त्यसैले हामी एमाले, हामी पूर्व पश्चिम रेलमार्ग बनेको हेर्न चाहन्छौँ, त्यसैले हामी एमाले। 2052 सालदेखि 2062 सालसम्म केही महत्त्वाकांक्षी व्यक्तिहरूका सनकका कारण भत्काइएका भौतिक संरचना फेरि निर्माण गर्न चाहन्छौँ, किनकि हामी ध्वस्त होइन निर्माणको पक्षमा रहेका एमालेहरू हौँ। निम्ता गर्नुभयो र बोल्ने अवसर दिनुभयो। धेरै धेरै धन्यवाद। नमस्कार। हेलो, धन्यवाद। पार्टी केन्द्रीय कमिटीको सदस्य कमरेड